नमस्कार। हिमाली गाउँपालिकाद्वारा सम्पादित क्रियाकलापहरूको समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रममा सम्पूर्णलाई स्वागत छ। म इन्द्रा केसी। आज हामी बाजुराको हिमाली गाउँपालिकामा आइपुगेका छौँ। आजको हाम्रो यस कार्यक्रममा हिमाली गाउँपालिकाले के कस्ता विकासका कामहरू गर्यो, विकासका कामहरू गरिरहँदा पक्कै पनि चुनौती आइरहन्छन्, त्यसका लागि कस्ता चुनौतीहरू खेप्नु पर्यो लगायत विकास सम्बन्धी नै रहेर धेरै छलफलहरू पनि गर्नेछौँ। हामी ढिलो नगरी कार्यक्रममा सम्पूर्ण उपस्थितहरूलाई फेरि पनि स्वागत गर्न चाहे र कार्यक्रमलाई अगाडि नै बढाउन चाहे। हाम्रो आजको कार्यक्रमका प्रमुख वक्ताका रूपमा रहनुभएका यस हिमाली गाउँपालिकाका अध्यक्षज्यूलाई विगतका 3 वर्षमा के कस्ता विकासका कामहरू भए भन्ने बारे कार्य प्रगति प्रस्तुत गरिदिन आग्रह गर्न चाहन्छु। हाम्रो गाउँपालिकाले 3 वर्षभित्र के काम गर्यो, कति बजेट आयो, कहाँ खर्च भयो र त्यो काम गर्दै गर्दा कस्ता खालका चुनौतीहरू आए, यहाँहरू सम्पूर्णलाई मैले यो हिमाली गाउँपालिकाले 3 वर्षभित्र गरेका सबै काम क्रियाकलापहरूको बारेमा मुख्य बुदाहरू यहाँहरूको माझमा राख्न अनुमति चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, हालसम्म हामीले गरेका कामहरू म यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। हालसम्म प्राप्त तथा विनियोजित पुँजीगत बजेट रु 29 करोड 85 लाख 64 हजारबाट सडक निर्माणतर्फ 15वटा सडक निर्माण गरी 45 किलोमिटर सडक निर्माण तथा ट्र्याक ओपन गर्ने काम भएको छ। त्यस्तै खानेपानीतर्फ हिमाली गाउँपालिकाको मेलम्ची भन्ने पनि हुन्छ, धिमको खानेपानी 14.50 किलोमिटर टाढाबाट ल्याइएको, पुर्खौँदेखि खानेपानीको अभाव भएको धिम खानेपानी लगायत टोटल 29वटा खानेपानी आयोजनाहरू सम्पन्न भएका छन्। 3338 घरधुरीलाई खानेपानीबाट लाभान्वित भएका छन्। त्यस्तै सिँचाइतर्फ 25वटा सिँचाइको साना ठुला कुलाहरू निर्माण गरी 37.02 हेक्टर खेतीयोग्य जमिनलाई सिँचाइ योग्य बनाइएका छौँ र यो कुल करिब 4.47% हुन आउँछ। त्यस्तै घोरेटो बाटो 22वटा घोरेटो बाटो 1683 घरधुरीका मानिसहरू तथा चौपायाहरू आवत जावत गर्न सहज बनाइएको छ। यस्तै विद्युततर्फ 2वटा हिमाली गाउँपालिकाको वडा नम्बर 7 र वडा नम्बर 6 को पाडीमा 2वटा विद्युतहरू निर्माण गरेर 345 घरधुरी लाभान्वित भएका छन् र विद्युत आयोजनाहरूको काम करिब 85% काम चाहिँ सम्पन्न भइसकेको छ। समग्र उक्त लघु जलविद्युत आयोजनाहरू सम्पन्न गरी सबै नागरिकहरूलाई विद्युतको सेवाबाट लाभान्वित गराउने लक्ष्य राखेका छौँ। हिमाली गाउँपालिकाको बाम, गुम्मा र धिममा बसोबास गर्ने लक्षित वर्गहरूलाई सोलर वितरण गरिएको र 5 नम्बर वडामा लक्षित वर्गहरूलाई सुधारिएको चुलो वितरण गरेका छौँ। यस्तै भू संरक्षणतर्फ जोखिम तथा घेरबाड गर्न आवश्यक भएको 5वटा भूभाग तथा क्षेत्रलाई घेरबाड तथा तटबन्धन लगायतका उक्त क्षेत्रहरूको भू संरक्षण गरेका छौँ। शिक्षातर्फ हिमाली गाउँपालिकामा 23वटा सामुदायिक विद्यालयमा 69वटा कोठा भवन निर्माण तथा उक्त सामुदायिक विद्यालय भवनहरूको मर्मत तथा फिल्ड निर्माण गरेका छौँ। यस्तै सांस्कृतिक तथा पर्यटनतर्फ धार्मिक तथा सांस्कृतिकको संरक्षण गरी पर्यटन प्रवर्धन गर्नका लागि विभिन्न ठाउँमा 25वटा मन्दिर निर्माण गरेका छौँ। धुलाचौरदेखि पिलुचौरसम्म जल यात्रा ऱ्याफ्टिङ सेवा सुरु गरेका छौँ। वन तथा वातावरणतर्फ खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम थप प्रभावकारी बनाउन अब 2074-75 देखि अब 2077-78 सम्म 60,000 विभिन्न जातका हिउँदे तथा बर्खे फलफुलका बोट बिरुवाहरू वृक्षारोपण गरेका छौँ। कानुन गाउँपालिकालाई सुशासनतर्फ कानुन निर्माण गरेका छौँ। हिमाली गाउँपालिकाद्वारा सम्पादित कार्यहरूलाई सरल बनाउन ऐन, नियम, कार्यविधि, निर्देशिका र आचार संहिता सहित हालसम्म जम्मा 53वटा कानुनहरू
निर्माण गरेका छौँ। उक्त माथिबाट प्राप्त भएको बजेटबाट कहाँ कहाँ के काम भयो भन्ने म यहाँ छर्लङ्ग पार्न चाहन्छु यहाँहरूको माझमा। बिछ्या पुलदेखि बाम यो सडकतर्फ हो, कृषि सडक निर्माण, घटमनादेखि बाँधु गाउँसम्म सडक निर्माण, धुलाचौरदेखि फैती सडक निर्माण, ल्याङ्चु हुँदै बालाफुगी सडक निर्माण, फैती सडक निर्माण, धारेढुङ्गादेखि रुगिन सडक निर्माण, सुपडाँडादेखि किउडी सडक निर्माण, पानी कृषि सडक निर्माण, बोल्डिक धिम सडक निर्माण। यस्तै आर्थिक वर्ष 75-76 कुवाडी माला रुगिन सडक निर्माण, धुलाचौर बोर्ता सडक निर्माण, माला बच्छ्या सडक निर्माण, बोल्डिक धिम पानी सडक निर्माण, किउडी कोटीगाउँ सडक निर्माण, धुलाचौर फैती सडक निर्माण। यो आर्थिक वर्ष अलग अलग हो। कुवाडी रुगिन सडक निर्माण, धुलाचौरदेखि जुगोला सडक निर्माण, बोल्डिक धिमपानी सडक निर्माण, कुवाडी बिछ्या सडक निर्माण, बिउरी बच्छ्या सडक निर्माण। आर्थिक वर्ष 77-78 धिमपानी सडक निर्माण, कुवाडी बिछ्या सडक निर्माण, फैती बोर्ता सडक निर्माण, कुवाडी बिउडी सडक निर्माण, घटमनादेखि ठानासम्म सडक निर्माण। र अर्को बिछ्या पुर्याउनका लागि यो वर्ष हामीले ताजाकोट हुम्लाको ताजाकोट गाउँपालिकासँग समन्वय गरेर जिमानादेखि मैतान्ना साँगुसम्म निर्माण कार्य सुरु अब हुँदैछ। त्यसको लागि 40 लाख रुपियाँ हामीले पारीबाट बाटो छोटो पर्ने र सहज हुने भएको हुनाले पाल्लो ताजाकोट गाउँपालिकाबाट निर्माण गर्न लागेका छौँ। यी सबै सडकहरू मैले अघि भनिसकेँ 15वटा छन्, त्यसमा 45 किलोमिटर छ। त्यस्तै खानेपानीतर्फ 2074-75 देउसैन बिछ्या स्वास्थ्य खानेपानी निर्माण, कोट खानेपानी निर्माण, मधुसे खानेपानी निर्माण, भेडेमूलदेखि धिम खानेपानी निर्माण, हुमखोला सुप खानेपानी निर्माण, राक्षेखाडादेखि सरस्वती आबी खानेपानी निर्माण, 75-76 धिम खानेपानी निर्माण, गोली खानेपानी निर्माण, पानी खानेपानी निर्माण, माइका पानी औलो लेब्डी औल बोर्ता खानेपानी निर्माण, नाती खोला खानेपानी निर्माण, गोली खानेपानी निर्माण, बामा तरीखोला खानेपानी निर्माण, दलित टोल झारपाटा खानेपानी निर्माण, धुलाचौर खानेपानी निर्माण, ग्याम्चु तुर्से खानेपानी निर्माण, कुवाडी खानेपानी निर्माण, सताडा खानेपानी निर्माण। त्यस्तै 76-77 बिछ्या खोला खानेपानी निर्माण, लेब्डी खानेपानी निर्माण, तल्लो रुम्दी खानेपानी निर्माण, जरगाउँ खानेपानी निर्माण, लाम्पाटा खानेपानी निर्माण। त्यस्तै 77-78 बिउरी खानेपानी निर्माण, बालाफुगी खानेपानी निर्माण, फुलै खानेपानी निर्माण, धिम खानेपानी ट्याङ्की निर्माण, झिनी खानेपानी निर्माण, शाखा खानेपानी निर्माण। जम्मा 29वटा खानेपानी निर्माण भएका छन्। अब सिँचाइतर्फ 2074-75 जर्जनदेखि दुनीपातल सिँचाइ कुलो निर्माण, तल्लो नाफी सिँचाइ कुलो निर्माण, छडी खोला सिँचाइ कुलो निर्माण, चाउके सिँचाइ कुलो निर्माण, चौडिला सिँचाइ कुलो निर्माण, 2075-76 बाँधु सिँचाइ ट्याङ्की निर्माण, सुप सिँचाइ कुलो निर्माण, बोल्डिक सिँचाइ कुलो निर्माण, फाडुल्ली सिँचाइ कुलो निर्माण, बौडी सिँचाइ कुलो निर्माण, मुसे कुलो सिँचाइ निर्माण। त्यस्तै 76-77 घट्टे खोला सिँचाइ कुलो निर्माण, सुप सिँचाइ कुलो निर्माण, आँधीखेत सिँचाइ कुलो निर्माण, लेकबच्छ्या सिँचाइ कुलो निर्माण, तिमिला रोग सिँचाइ कुलो निर्माण, सुप सिँचाइ कुलो निर्माण, फैती सिँचाइ कुलो निर्माण। 77 अब आउँदो वर्ष 77-78 बोल्डिक सिँचाइ कुलो निर्माण, डिलगट्ट सिँचाइ कुलो निर्माण, खाडिल्ला सिँचाइ कुलो निर्माण, फाडुल्लीदेखि मेहेल सिँचाइ कुलो निर्माण, बाँधु ओखर रोगदेखि बाहिरी भागसम्म सिँचाइ कुलो निर्माण, माछ बिउरी सिँचाइ कुलो निर्माण, मुसे कुलो सिँचाइ कुलो निर्माण, आँधीखेत सिँचाइ कुलो निर्माण। जम्मा 25वटा सिँचाइ कुलोहरू निर्माण भएका छन्। यस्तै 74-75 आवत जावत सहज गर्नका लागि घोरेटो बाटो निर्माण यस प्रकार छ। बोल्देमाडुदेखि तरीखोलासम्म घोरेटो बाटो निर्माण, तल्लो रुम्दीदेखि घट्टसम्म घोरेटो बाटो निर्माण, छालगौडादेखि फुलैसम्म घोरेटो बाटो निर्माण, पोतेदेखि मानकुसम्म घोरेटो बाटो निर्माण, औल बच्छ्यादेखि लेक बच्छ्यासम्म घोरेटो बाटो निर्माण, बिउरीदेखि नदापाटासम्म घोरेटो बाटो निर्माण। 75-76 हुनी खोलादेखि कापुचौरसम्म घोरेटो बाटो निर्माण, सिम्पानीदेखि बाम घोरेटो बाटो निर्माण, लेक बच्छ्यादेखि उनेडीसम्म घोरेटो बाटो निर्माण, तल्लो रुम्दीदेखि
घट्टसम्म घोरेटो बाटो निर्माण, बोल्देमाडु घोरेटो बाटो निर्माण, कुइयापानी घोरेटो बाटो निर्माण, औल बच्चादेखि लेक बच्चासम्म घोरेटो बाटो निर्माण, देउसैन चौकादेखि टिनसम्म घोरेटो बाटो निर्माण। 2077-78 घोरेटै बाटो हो यो। हुनी खोलादेखि कापुचौर घोरेटो बाटो निर्माण, भ्याचौरदेखि कोट घोरेटो बाटो निर्माण, छालगौडा घोरेटो बाटो निर्माण, रुम्दीदेखि घट्टसम्म जाने घोरेटो बाटो निर्माण, देउरुगबाट कोट जाने घोरेटो बाटो निर्माण, नेटादेखि ओखर डाँडासम्म घोरेटो बाटो निर्माण, बाँधुदेखि बालाफुगीसम्म घोरेटो बाटो निर्माण, जम्मा 22वटा घोरेटो बाटो निर्माण भएका छन्। त्यसपछि भू संरक्षणतर्फ 74-75 डिङ्ने चौरदेखि झारपाटासम्म तटबन्धन, बोल्डिक जिउलो तटबन्धन, बाँधु जिउलो तटबन्धन, बाँधु सिँचाइ तटबन्धन, कुइया खोला तटबन्धन। अब यो शिक्षा क्षेत्रको म रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। सुनन्दा आबी भवन निर्माण, नेटा इसिडी भवन निर्माण, बिछ्या मावि घेरबाड निर्माण, लवासुर आबी फिल्डर निर्माण, रुम्दी आबी घेरबाड निर्माण, बुढीनन्दा आबी तटबन्धन निर्माण, गङ्गा आबी भवन निर्माण, शैलेश्वरी मावि विज्ञान प्रयोगशाला निर्माण, नेरा आबी फिल्डर निर्माण, बागेश्वरी मावि घेरबाड निर्माण, भवानी आबी भवन निर्माण, बडीमालिका मावि पक्की घेरबाड निर्माण, जनज्योति आबी फिल्डर निर्माण, बुढीनन्दा आबी भवन निर्माण, इउना आबी छाना मर्मत, जनता आबी भवन निर्माण। 75-76 भवानी मावि भवन निर्माण, जनता आबी भवन निर्माण, बागेश्वरी आबी भवन निर्माण, सुनन्दा आबी भवन निर्माण, गङ्गा आबी भवन निर्माण। 76-77 बागेश्वरी मावि भवन निर्माण, खोलीडाँडा आबी घेरबाड मर्मत, कुलमस्टा आबी फिल्डर निर्माण, बिछ्या मावि फिल्डर निर्माण, बुढीनन्दा आबी भवन निर्माण, जनज्योति आबी भवन निर्माण, सुनन्दा आबी भवन निर्माण, बागेश्वरी आबी भवन निर्माण, बडीमालिका मावि फिल्ड मर्मत, मङ्गलमय आबी भवन निर्माण, भवानी मावि भवन निर्माण, नेरा आबी भवन निर्माण। 77-78 सुनन्दा मावि घेरबाड निर्माण, कुलमस्टा आबी भवन निर्माण, चण्डिका आबी भवन निर्माण, इउना आबी भवन निर्माण, जनज्योति आबी भवन निर्माण, नेरा आबी भवन निर्माण, बागेश्वरी आबी भवन निर्माण, लवासुर आबी भवन निर्माण, ठुलाकोट आबी भवन निर्माण, जनता आबी भवन निर्माण, बाँसथला इसिडी भवन निर्माण। यस्तै संस्कृति तथा पर्यटनतर्फ नेटा माईको मन्दिर निर्माण, बाह्रदेव मन्दिर निर्माण, इस्यामी मन्दिर निर्माण, ल्याङ्चा गुम्मा मन्दिर निर्माण, लवासुर मन्दिर निर्माण, कैलाश मन्दिर फिल्डर निर्माण, धौलपुरा मन्दिर निर्माण, खापर मन्दिर निर्माण, खापर मस्टा मन्दिर निर्माण, धौलपुरा मन्दिर निर्माण, तल्लो रुम्दी माई मन्दिर निर्माण, लाटा मस्टा मन्दिर निर्माण। 75-76 ऱ्याफ्टिङ सेवा सञ्चालन, सास्नी मस्टा मन्दिर निर्माण। 2076-77 मस्टा मन्दिर निर्माण, सुनन्दा मन्दिर निर्माण, कैलाश मन्दिर निर्माण, धौलपुरा मन्दिर निर्माण। 77-78 कैलाश मन्दिर निर्माण, मस्टा मन्दिर निर्माण, कौवा मस्टा मन्दिर निर्माण, ब्रह्म मन्दिर निर्माण, लवासुर मन्दिर निर्माण, धौलपुरा मन्दिर निर्माण, बाहुन मस्टा मन्दिर निर्माण, समयजु मन्दिर निर्माण। यो धौलपुरा धेरै पटक आएको छ। धौलपुरा मन्दिरहरू तल 7 देखि माथि 1 सम्मका हुन्। अब यस्तै वन तथा वातावरणतर्फ अब 2074-75 6000वटा विभिन्न जातका हिउँदे तथा बर्खे फलफुलका बोटहरू वृक्षारोपण गरिएको छ। अब 2075-76 4000 बोटहरू वृक्षारोपण गरिएको छ। 76-77 खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम अन्तर्गत 50,000 फलफुलका बोट विभिन्न जातका हिउँदे तथा बर्खे फलफुलका बोटहरू वृक्षारोपण गरिएको छ। अब 77-78 यो वर्ष हामीले 23,000 बिरुवाहरू रोप्ने लक्ष्य राखेका छौँ। यो कानुन निर्माणतर्फ हालसम्म गाउँपालिकाले ऐन कानुनहरू निर्माण गरेको छ। ऐन निर्माणतर्फ पदाधिकारी आचार संहिता, कर्मचारी आचार संहिता दुईटा हामीले यो आचार संहिता निर्माण गरेका छौँ। त्यस्तै ऐनतर्फ प्रशासकीय कार्यविधि नियमावली ऐन, कृषि व्यवसाय प्रबन्धन ऐन, आर्थिक कार्यविधि ऐन, सहकारी ऐन, कर तथा गैर राजस्व ऐन, न्यायिक समिति सञ्चालन सम्बन्धी ऐन, शिक्षा ऐन, मदिरा ऐन, विपद जोखिम न्यूनीकरण ऐन, सेवा ऐन, औद्योगिक व्यवसाय दर्ता ऐन, कोरोना सम्बन्धी ऐन, गाउँ प्रहरी ऐन, पूर्वाधार विकास व्यवस्था
सम्बन्धी ऐन, वातावरण संरक्षण सम्बन्धी ऐन, संस्था दर्ता ऐन, सार्वजनिक निजी तथा साझेदारी ऐन, स्वास्थ्य ऐन, कार्यविधितर्फ आर्थिक सहयोग कार्यविधि, उद्यम विकास कार्यविधि, कार्यक्रम सञ्चालन कार्यविधि, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि, एफएम रेडियो सञ्चालन कार्यविधि, कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि, गाउँसभा सञ्चालन कार्यविधि, गाउँ विवरण तयारी कार्यविधि, राजपत्र प्रकाशन कार्यविधि, आर्थिक सहायता कार्यविधि, उपभोक्ता समिति गठन कार्यविधि, घ वर्गको निर्माण व्यवसायी कार्यविधि, प्राविधिक कर्मचारी नियुक्ति कार्यविधि, मदिरा नियन्त्रण कार्यविधि, शिक्षा तथा कर्मचारी छनौट कार्यविधि, नर्सरी कार्यविधि, अपाङ्ग परिचय पत्र वितरण कार्यविधि, खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यविधि, जल स्रोत तथा मुहान दर्ता कार्यविधि, सार्वजनिक जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि, सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चार केन्द्रको स्थापना तथा सञ्चालन कार्यविधि, एम्बुलेन्स सञ्चालन कार्यविधि, नियमावलीहरूमा अन्तिम प्रमाणीकरण नियमावली, कार्य विभाजन नियमावली, कार्य सम्पादन नियमावली, शिक्षा नियमावली, न्यायिक समिति कार्य सम्पादन नियमावली, शिक्षा नियमावली संशोधन, सार्वजनिक खरिद नियमावली, निर्देशिकातर्फ स्थानीय ऊर्जा विकास सम्बन्धी निर्देशिका, उच्च शिक्षा छात्रवृत्ति सम्बन्धी निर्देशिका, ज्येष्ठ नागरिक परिचय पत्र वितरण निर्देशिका, बजार अनुगमन निर्देशिका, ऱ्याफ्टिङ सञ्चालन निर्देशिका। हालसम्म गाउँ कार्यपालिकाबाट पास भएका आचार संहिता 2, ऐन 18, कार्यविधि 21, नियमावली 7 र निर्देशिका 5 गरी जम्मा 53वटा कानुनहरू यस गाउँ कार्यपालिकाबाट पास गरेका छौँ। पास गरेर राजपत्रमा प्रकाशित भएर लागू भइसकेका छन्। अब 2074-75मा कृषि विकास शाखाले गरेका मुख्य कामहरू गाउँपालिकाको बाँधु र बोल्डी टोलमा साना सिँचाइ कुलो निर्माण गरी करिब 7 हेक्टर जमिनलाई खेतीयोग्य बनाउनुका साथै व्यावसायिक रूपमा खेती गर्ने कृषकहरू आलु, मसला, लसुन, अदुवा तथा विभिन्न जातका तरकारी बिउहरू वितरण गरिएको छ। तरकारी खेती गरी जीविकोपार्जन गर्ने अगुवा कृषकहरूलाई शिल्पौलिन प्लास्टिक थोपा सिँचाइको सम्पूर्ण सामग्रीहरू र विभिन्न कृषि सामग्रीहरू वितरण गरिएको छ। हिउँदे स्याउ र ओखर तथा वर्षे फलफुलका बिरुवाहरू, सुन्तला, कागती, आँप र अनारका 6000 बिरुवाहरू वितरण जस्ता आदि कामहरू भएका छन्। त्यस्तै 75-76मा गाउँपालिकामा दर्ता हुन आएका कृषि समूहलाई समयानुकूल सशक्तिकरण तालिम दिई विभिन्न जातका तरकारी, खाद्यान्न तथा फलफुलका बिउ तथा बोटहरू वितरण गरिएका छन्। कृषि क्षेत्रलाई माटो अनुकूल खेती गर्न गाउँपालिकाका विभिन्न स्थानमा माटो परीक्षण शिविर सञ्चालन गरी माटो अनुकूल खेती गर्न योग्य बालीहरू सम्बन्धमा कृषक समूह, अगुवा कृषक लगायत नागरिकहरूलाई आवश्यक परामर्श तथा सुझाव सल्लाह प्रदान गरिएको छ। कृषि कार्यलाई सहज बनाउन हाते ट्र्याक्टर, हजारी, कुटो, दाँती, स्प्रिङ कल जस्ता कृषि सामग्रीहरू वितरण गरिएको छ। यस आवमा करिब 3384 हेक्टरसम्म फैलिएको जैतुनको सम्भावना भएको फैती जिउलोलाई घेरबाड गरी उन्नत जातको जैतुन वृक्षारोपण गरिएको छ। साथै विभिन्न स्थानमा 3000 भन्दा बढी हिउँदे बिरुवा फलफुलहरू वितरण गरिएको छ। व्यावसायिक उत्पादन केन्द्र विकास गर्न वडा नम्बर 6 पाडी, वडा नम्बर 4 फैती क्रमशः सिमी र आलु पकेट क्षेत्रको रूपमा विकास गर्न आवश्यक बिउ र कृषि सामग्रीहरू उपलब्ध गराइएको छ। 2076-77मा समग्र हिमाली गाउँपालिकालाई पर्यावरण बनाई व्यावसायिक कृषि निर्माण गरी आत्मनिर्भर कृषक बनाउने उद्देश्यका साथ सुरु भएको गाउँपालिकाकै बृहत कार्यक्रमका रूपमा रहेको खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम अन्तर्गत स्याउ 25,000 बोट, ओखर 14,000 बोट, कागती 5,000 बोट, अनार 4,000 बोट, आँप 2,000 बोट, जम्मा 50,000 बोट अनुदान दिएर यसमा प्रति बोट रोपे बापत 5 केजी चामल 5 वर्षका लागि
ती बोटहरू संरक्षण गर्ने र खाद्य अभावलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। विभिन्न जातका हिउँदे तथा वर्षे फलफुलका बोटहरू वृक्षारोपण गरियो। व्यावसायिकमूलक तरकारी उत्पादन गरी तरकारी आत्मनिर्भर बनाउन हिमाली गाउँपालिका वडा नम्बर 4 देखि 7 सम्म सम्पूर्ण घर परिवारलाई समेट्ने गरिएको छ। प्याजको बिउ 2 क्विन्टल, सिल्पाउलिन प्लास्टिक 50 वटा, हाते ट्र्याक्टर 4 वटा, गार्डन पाइप 50 वटा, कोदालो 50 वटा, सिँचाइ पोखरी निर्माण प्लास्टिक 50 वटा, हजारी 14 वटा, कुटो 14 वटा, स्प्रिङ्कल 14 वटा, कृषि बिउ तथा सामग्री वितरण गरेका छौँ। फैती बोल्डिङ र बाँधुमा साना सिँचाइ कुलो निर्माण 10 हेक्टर जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराएका छौँ। हिमाली गाउँपालिका वडा नम्बर 4, 6 र 7 मा 200 वटा पशु राख्ने गोठहरू सुधार गरी मलमूत्र व्यवस्थापन मिलाइएका छौँ। 2077-78 मा कृषि विकासतर्फ गाउँपालिकाको वडा नम्बर 2, 3 र 6 मा गहुँ बालीदेखि परेको कालो पोके रोगबाट गहुँ उत्पादनमा क्षति बेहोरेका कृषकहरूलाई 40 क्विन्टल उन्नत गहुँको बिउ वितरण गरेका छौँ। खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम अन्तर्गत रोपिएका फलफुलहरूको अनुगमन गरी उक्त फलफुलका बोटहरू वृक्षारोपण गरी संरक्षण गर्ने कृषकहरूलाई 7 नम्बर वडा र 6 नम्बर वडाको बोल्डी टोलमा चामल वितरण गरिसकेको छ तथा अन्य कृषकहरूलाई चामल वितरण गर्नका लागि चामल खरिद प्रक्रिया सुरु गरिसकेका छौँ र उक्त कार्यक्रम अन्तर्गत चालु आवमा 23,000 फलफुलका बोट बिरुवाहरू वृक्षारोपण गर्ने लक्ष्य राखेका छौँ। हिमाली गाउँपालिकाले कोभिड-19 रोकथाम तथा नियन्त्रणमा गरेका सकारात्मक पक्षहरू। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 पूर्व सतर्कता साथ 2076 12 7 गतेका दिन कोभिड-19 लाई मध्यनजर गर्दै गाउँपालिका अन्तर्गत स्थापना भएका आधारभूत स्वास्थ्य केन्द्रका लागि 27 जना स्वयं सेवक कर्मी तथा कर्मचारी करार भर्ना लिएको थियो। 2076 चैत 10 गतेदेखि 13 गतेसम्म हिमाली गाउँपालिकामा 4 वटा स्थान कुवाडी, बाँधु, धुलाचौड, चुलीघाट, बिछ्या पुलमा हेल्थ डेस्क स्थापना गरी सञ्चालनमा ल्याइएको थियो। कोभिड-19 को सम्भावित जोखिमको रोकथाम तथा नियन्त्रण गर्न 7 वटै वडाहरूमा स्वास्थ्य कर्मी र स्वयंसेवक परिचालन गरी घर घरमा पुगी स्वास्थ्य सामग्री, हात धुने साबन सँगै कोभिड-19 सम्बन्धी जनचेतनामूलक सन्देश भएका सूचना सामग्री, पोस्टर, पम्पलेट गाउँपालिकाभित्रका लगभग 2000 घरधुरीमा वितरण गरेका थियौँ। 350 थान सर्जिकल मास्क, 6 थान गाउन र 200 थान ग्लोभ्स र सेनिटाइजर 50 थान, एप्रोगन 10 थान, प्लास्टिक कपडा 50 थान, प्लास्टिक टोपी 200 थान, स्थानीय स्तरमा मास्क सिलाइ गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र बैंकका कर्मचारीहरूलाई वितरण गरिएको थियो। पहिलो चरणमा स्थानीय स्तरमा 2076 चैत 25 गते 1 थान थर्मो स्क्यानर गन, थर्मोमिटर 50 बोतल, सेनिटाइजर 200 थान मास्क व्यवस्थापन गरी स्वास्थ्य संस्था र हेल्थ डेस्कलाई वितरण गरिएको। गाउँपालिकाको आफ्नै स्रोतबाट 20 थान N95 मास्क, पिपी 50 थान, 100 पिस चस्मा, 500 थान सर्जरी मास्क लगायत अन्य औषधि सामग्रीहरू ल्याई हिमाली गाउँपालिकाको सबै भूभागमा सोडियम डाइनोट क्यालोडिन सोलुसन छर्ने र
डिसइन्फेक्सन गर्ने कार्य गरिएको छ। सबै स्वास्थ्य संस्थाहरूबाट कोभिड-19 ज्वरो मापन केन्द्र स्थापना गरी गाउँपालिकाको केन्द्रमा 2 बेडको आइसोलेसन कक्ष स्थापना गरिएको छ। गाउँपालिका स्तरमा कोभिड-19 को सम्भावित जोखिमको रोकथाम तथा नियन्त्रण गर्न काममा खटिने स्वास्थ्य कर्मी, स्वयंसेवक, पदाधिकारीहरूको रु 10 लाखसम्मको बिमा गरिएको छ। गाउँपालिका स्तरमा कोभिड-19 को सम्भाव्यता जोखिमको रोकथाम तथा नियन्त्रण गर्ने काममा खटिने स्वास्थ्य कर्मी साथै कर्मचारीहरूलाई प्रतिदिन रु 500 जोखिम भत्ता तथा प्रोत्साहन भत्ता प्रदान गरिएको छ। हेल्थ डेस्कमा खटिने स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरूलाई थप खाना खाजा खर्च उपलब्ध गराइएको छ। गाउँपालिकामा अन्य जिल्ला तथा गाउँपालिका सिमानासँग जोडिएको स्थानमा स्थानीय 28 जना युवाहरूलाई स्वयंसेवकको रूपमा जोखिम भत्ता उपलब्ध गराउने गरी परिचालन गरिएको र अनावश्यक आवत जावत रोक्ने कार्य गरिएको। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि रेडियो, बुढीनन्दा, कोल्टी र अन्य सञ्चार माध्यम मार्फत निरन्तर सूचना सामग्री एवं विज्ञापन प्रसारण गराउने गरिएको। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि गाउँपालिका र विपद व्यवस्थापनको 4 पटक बैठक बसी आवश्यक छलफल गरिएको। रोकथाम, कोभिड-19 र नियन्त्रण एवं विपद व्यवस्थापन कोषको स्थापना गरी बैंक खाता सञ्चालनमा ल्याइएको छ। क्वारेन्टाइन बाँधु, क्वारेन्टाइन भवानी मावि, धुलाचौरमा घर भाडा लिएको, शैलेश्वरी मावि, बडीमालिका मावि, बागेश्वरी मावि, बिछ्या माविमा क्वारेन्टाइन स्थापना गरिएको। हिमाली गाउँपालिकाले तपसिलका क्रियाकलापहरूलाई असल कार्यको रूपमा लिएको छ। खाद्य सुरक्षाको लागि वृक्षारोपण कार्यक्रम अन्तर्गत बाजुरा जिल्लाको सदरमुकामबाट करिब 75 किलोमिटर उत्तर पूर्वी दिशामा रहेको यस हिमाली गाउँपालिकाको 830.34 वर्ग किलोमिटर क्षेत्रफल, 1893 घरधुरी, 11,253 जनसङ्ख्या रहेको छ। मानवीय सूचाङ्कको हिसाबले बाजुरा जिल्ला देशको पुच्छरमा रहेको राष्ट्रिय तथ्याङ्कमा देखिन्छ भने यस जिल्लाको हिमाली गाउँपालिकाको झन्डै पछि परेको अवस्थालाई मध्यनजर गरी हिमाली गाउँपालिकाले अब 2076-77 देखि खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रमबाट जनताको कृषि कार्य आधुनिकीकरण, जीविकोपार्जनमा सुधार, आय आर्जनमा वृद्धि, व्यवसाय उत्पादकत्व जोड, हरियाली क्षेत्रको विकास तथा स्वच्छ पर्यावरण निर्माण सहयोग पुग्नेछ। हिमाली गाउँपालिकाको खाद्य सुरक्षा वृक्षारोपण कार्यविधि 2076 बमोजिम प्रत्येक व्यक्ति बराबर 5 बोट बिरुवा रोप्नुपर्ने। सो बिरुवा रोपेर संरक्षण गरे बापत प्रति बिरुवा 5 केजी चामल वार्षिक रूपमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। 5 जनासम्म परिवार सदस्य भएको परिवारलाई एक परिवार सङ्ख्या मान्ने र सोभन्दा माथि परिवार सदस्य भएमा प्रति व्यक्ति 4 वटा बिरुवा प्रति बिरुवा रोपेर संरक्षण गरे बापत 5 केजी चामल उपलब्ध गराउने व्यवस्था रहेको छ। उक्त परिवारका सदस्यले वृक्षारोपण गरी संरक्षण गरिने बिरुवाहरूमध्ये अनिवार्य रूपमा 3/4 फलफुलका बिरुवाहरू रोप्नुपर्ने तथा वृक्षारोपणका लागि बिरुवाहरू गाउँपालिकाबाट व्यवस्था गरिनेछ। अब 2074-75 देखि अब 2077-78 सम्म जम्मा 83,000 विभिन्न जातका हिउँदे तथा वर्षे फलफुल र जङ्गली बोट बिरुवाहरू वृक्षारोपण गरिएको छ। छुट्टै सामाजिक सुरक्षा भत्ताको व्यवस्था। नेपाल विश्वकै औसत आयुको सूचाङ्कमा मध्यम अवस्थामा गुर्जिँदै रहेको हुँदा बाजुरा जिल्लाको अति नै भौगोलिक विकट अवस्थामा रहेको यस गाउँपालिकामा औसत आयु निकै न्यून रहेको देखिन्छ। यस गाउँपालिकामा बसोबास गर्ने तथा आफ्नो सुरक्षा आफै गर्न नसक्ने नागरिकहरूलाई केन्द्रीय सरकारको सामाजिक सुरक्षा भत्ता कार्यक्रमभित्र नपारिएका र नपरेका 65 वर्षदेखि 70 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई र ग र घ वर्गका अपाङ्ग परिचय पत्र पाएका तर अपाङ्ग भत्ता नपाएका गाउँपालिकाको आन्तरिक आम्दानीबाटै
खर्च हुने गरी प्रति व्यक्ति क्रमशः मासिक रु 300 र 200 का दरले सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरिएको छ। प्राविधिक शिक्षा हासिलको शैक्षिक गुणस्तरमा वृद्धि लिनका लागि नेपालमा अहिले बढ्दो विकाससँगै शिक्षा क्षेत्रमा फड्को मारेको छ, तर बाजुरा जिल्ला त्यसैमा पनि विकट हिमाली गाउँपालिकामा शिक्षा क्षेत्रमा अझै पछाडि रहेको देखिन्छ। प्राविधिक शिक्षाको पहुँच त कहाँ कहाँ साधारण शिक्षा समेत गुणस्तरीय नभएको यस गाउँपालिकामा प्राविधिक शिक्षा हासिल गरेको जनशक्ति औँलामा गन्न सकिनेछ। यसमा माथिका कारणहरू भौगोलिक विकटता, अशिक्षित तथा गरिबीको चपेटामा रहेका यहाँको समाजले गर्दा सहजै शिक्षाको पहुँचमा रहेको पाइँदैन। यसैलाई मध्यनजर गरेर यहाँको समुदायलाई शिक्षित बनाउँदै दक्ष जनशक्ति उत्पादन गर्न यस गाउँपालिकाले गरिब, जेहेन्दार तथा पिछडिएको वर्ग, दलित, जनजातिका बालबालिकाहरूलाई प्राविधिक शिक्षा पठन पाठन गर्नका लागि प्रत्येक वर्ष छनौट गरी अध्ययन गर्नका लागि छात्रवृत्ति सहयोग गर्ने गरिएको छ। विद्यालय शिक्षालाई गुणस्तरीय बनाउन र शिक्षक विद्यार्थी अनुपात अनुसार पठन पाठन गर्न यस गाउँपालिकाले स्वयंसेवक शिक्षकहरूको व्यवस्था गरेको छ। इसिडी सहजकर्ताहरूलाई मासिक रु 300 थप गरिएको छ। पुर्खौँदेखि रहेको खानेपानीको समस्या अन्त्य गर्नका लागि हिमाली गाउँपालिका वडा नम्बर 6 भित्र पर्ने धिम बस्तीमा सयौं वर्षदेखि करिब 600 घरधुरीहरूले आधा घन्टाको यात्रा गरी घन्टौँ लाइनमा बस्नुपर्ने, त्यही पनि कुवाको पानीको लागि बाध्यात्मक अवस्था थियो। गाउँपालिका स्थापना भए पश्चात उक्त बस्तीदेखि करिब 14.50 किलोमिटर टाढा रहेको पानीको मुहानबाट सो बस्तीसम्म कठिन भिरपाखाहरूलाई छिचुल्दै उक्त गाउँमा प्रत्येक टोलमा धारा बनाइएका छन् भने अन्य गाउँपालिकाका धेरै बस्तीहरूमा खानेपानीको पहुँच पुर्याइएको छ। भत्ताको व्यवस्थापनतर्फ हिमाली गाउँपालिका स्थापना कालदेखि नै राज्यबाट सामाजिक सुरक्षा भत्ता पर्याप्त देखिएका तर उक्त सेवाबाट वञ्चित 65 वर्षदेखि 70 वर्ष मुनिका ज्येष्ठ नागरिक, ग र घ वर्गका अपाङ्ग परिचय पत्र पाएका अपाङ्गहरूलाई गाउँपालिकाको आन्तरिक आम्दानीबाटै खर्च हुने गरी प्रति व्यक्ति रु 300 र 200 का दरले वितरण गर्ने गरिएको छ। 74-75 मा यो सङ्ख्याको रूपमा ग र घ वर्गका अपाङ्ग चाहिँ 32 जना, वृद्ध 113 जना, 75-76 मा अपाङ्ग 36 जना, वृद्ध 108 जना, 76-77 मा अपाङ्ग 38 जना, वृद्ध 118 जना, कुल 455 जनालाई हामीले यो भत्ता दिने गरेका छौँ। सामाजिक हिंसा अन्त्यको लागि मदिरा नियन्त्रण विश्वमा विकसित राष्ट्रहरूले मदिराको उत्पादनलाई जोड दिई समृद्धितिर लम्किँदै रहेको अवस्थामा गाउँपालिकाले मदिरालाई पूर्ण रूपमा नियन्त्रण गर्न राज्यलाई झन्डै हेर्दा त्यति फाइदा नपुगेको देखिन्छ। तर मदिराकै सेवन गरी गाउँ बस्तीमा विभिन्न खालका झै झगडा, घरेलु हिंसा र आर्थिक हिसाबले दयनीय बन्दै जाने लगायतका समस्याहरूलाई समाधान गर्न मदिरा नियन्त्रण ऐन 2076 निर्माण गरी लागू गरिएको छ। सो ऐनमा हिमाली गाउँपालिकाको क्षेत्रभित्र कोही कसैले मदिराको उत्पादन बिक्री वितरण गरेमा 5000 र मदिराको सेवन गरेमा 3000 कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। प्राप्त जरिवानाको 50% सम्बन्धित प्रहरी चौकीलाई र 50% गाउँपालिकामा राजस्व दाखिला गर्ने व्यवस्था गरेको छ। सो व्यवस्थाबाट करिब 73,000 जरिवाना गाउँपालिकाको आन्तरिक राजस्व खातामा जम्मा गरिएको छ। लक्षित वर्गहरूलाई सहज तरिकाबाट परिचय पत्र उपलब्ध गराउनका लागि यस हिमाली गाउँपालिकाबाट सदरमुकाम अति नै टाढा भएकै कारण अधिकांश लक्षित वर्गहरू आफ्नो परिचय पत्र प्राप्त गर्नबाट वञ्चित समस्यालाई समाधान गर्नका लागि आफ्नै पहलबाट गाउँपालिकाको बिछ्या र पिलुचौरमा नागरिकता वितरण शिविर, गाउँपालिकाको केन्द्र धुलाचौरमा अपाङ्ग परिचय पत्र वितरण तथा चेक जाँच शिविर सञ्चालन गरी
उक्त शिविरबाट 135 जना नागरिकहरूलाई नागरिकता र 230 जना नागरिकहरूलाई अपाङ्ग परिचय पत्र वितरण गर्नका लागि चेक जाँच भइरहेको छ। स्वास्थ्य क्षेत्रमा भएका सकारात्मक पक्ष वृहत स्वास्थ्य शिविर सञ्चालन मिति 2074 साल फाल्गुन 21 देखि 29 गतेसम्म सञ्चालन भएको वृहत स्वास्थ्य शिविर सञ्चालनमा 158 जनाको मोतीबिन्दुको निःशुल्क शल्यक्रियासँगै 1457 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। यो भवानी माध्यमिक विद्यालयमा इन्फ्लुएन्जा मौसमी रुगाखोकी महामारी नियन्त्रणका लागि मिति 2076 फाल्गुन 13 देखि 23 गतेसम्म महामारीको रूपमा फैलिएको रोकथाम तथा नियन्त्रणका लागि डाक्टरहरूको टोली सहित टोलमा पुगी 1700 जनाभन्दा बढी नागरिकहरूलाई उपचार गरी उक्त महामारी समस्या नै नियन्त्रण गरिएको छ। विगत समयमा हिमाली गाउँपालिका अन्तर्गत 2वटा वडामा मात्र स्वास्थ्य संस्था रहेकोमा हाल 7वटै वडामा स्वास्थ्य संस्था स्थापना गरिएको छ। 40 जनाभन्दा बढी स्वास्थ्य कर्मीहरू गाउँपालिका स्तरीय करार सेवामा भर्ना गरी ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा विस्तार गरिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 रोकथाम तथा नियन्त्रणको क्षेत्रमा अहोरात खटिएर गाउँपालिकामा कोभिड शून्य अवस्थामै कायम रहेको छ। गाउँपालिकामा एम्बुलेन्स सेवा विस्तार गरिएको छ। गाउँपालिकामा विभिन्न नागरिकहरूलाई 20,000 सम्मको उपचार सहायता प्रदान गरिँदै आएको छ। 10 शय्याको अस्पताल निर्माण प्रक्रिया अगाडि बढाइएको, कोभिड अस्पताल सञ्चालन गरिएको, स्वास्थ्य प्रयोगशाला स्थापना गरी स्वास्थ्य संस्थाहरूमा सौर्य ऊर्जाका लागि कम्प्युटर प्रिन्टर जडान गरिसकिएको छ। 6वटा वडाहरूमा स्वास्थ्य संस्थाका भवनहरू निर्माणाधीन अवस्थामा रहेका छन्। गुम्बामा खोप क्लिनिक भवन निर्माण गरिएको छ। 4वटा बर्थिङ सेन्टर स्थापना गरी सञ्चालनमा रहेका छन्। शिक्षा क्षेत्रमा भएका सकारात्मक पक्षहरू कक्षा कोठाको अभाव रहेका विद्यालयहरूमा भवन निर्माण 35वटा कक्षा कोठा थप भएको छ। 5वटा माध्यमिक विद्यालयमा जम्मा 5वटा मात्र दरबन्दी रहेको र आधारभूत तह कक्षा 6 देखि 8 सम्म 13वटा विद्यालय रहेकोमा स्वीकृत दरबन्दी जम्मा 13वटा रहेको शिक्षक दरबन्दी पूर्ति गर्न प्रति विद्यालयमा 2 जनाको दरबन्दीले शिक्षक दरबन्दी सिर्जना गरी शिक्षक नियुक्ति गरिएको छ। हिमाली गाउँपालिकाको केन्द्रमा रहेको श्री भवानी आधारभूत तहको विद्यालयलाई विद्यार्थी चापलाई मध्यनजर गरी कक्षा 10 सम्म सञ्चालनको अनुमति दिई सञ्चालनमा ल्याइएको छ। उच्च शिक्षा प्राविधिक धारतर्फ पढ्ने गरिब दलित र जेहेन्दार विद्यार्थीहरूलाई प्रत्येक वर्ष छात्रवृत्ति दिने व्यवस्था मिलाइएको छ। 5वटा माध्यमिक विद्यालयमा पुस्तकालय स्थापना गरिएको छ। बडीमालिका र शैलेश्वरी माविमा विज्ञान प्रयोगशाला र आइटिसी ल्याबको स्थापना गरिएको छ। प्रत्येक विद्यालयमा बाल मैत्री र अपाङ्ग मैत्री खानेपानी व्यवस्थापन गरिएको छ। शैलेश्वरी माविमा शैक्षिक सत्र 77-78बाट कृषि जेटिए 18 महिने कार्यक्रम सुचारू भइसकेको छ। प्रारम्भिक बाल विकास तहका सहयोगी कर्मचारीहरूलाई गाउँपालिकाको तर्फबाट मासिक रु 3,000 प्रोत्साहन स्वरूप थप गरिएको छ। सडक क्षेत्रमा भएका सुधारात्मक कार्यक्रमहरू हिमाली गाउँपालिका अन्तर्गत वडा नम्बर 4, 5, 6 र 7का बस्तीलाई गाउँपालिकाको केन्द्रदेखि वडा कार्यालयसम्म सडक सञ्जाल जोड्न जम्मा 15वटा सडक निर्माण गरी 45 किलोमिटर सडक निर्माण तथा ट्र्याक ओपन गर्ने काम भएको छ। वडा नम्बर 1, 2 र 3का वडा कार्यालयलाई सडक सञ्जालमा जोड्नको लागि निर्माण कार्य सञ्चालन भइरहेको छ। विद्युत क्षेत्रमा हिमाली गाउँपालिका वडा नम्बर 7मा 12 किलोवाटको बत्ती जडान गरी सुचारू भइसकेको छ। 100 किलोवाटको कवाडी खोला लघु जलविद्युत आयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 103 किलोवाटको
नाति खोला लघु जलविद्युत आयोजना निर्माण कार्य सुरु भएको छ। हिमाली गाउँपालिका अन्तर्गत 352 घरधुरीलाई सौर्य ऊर्जा प्रणाली वितरण गरिएको छ। हिमाली गाउँपालिका अन्तर्गत विपन्न घरधुरी तथा दलित परिवार समेत गरेर जम्मा 200 घरधुरीमा धुवाँ रहित चुलो वितरण गरिएको छ। उद्योगतर्फ हिमाली गाउँपालिका वडा नम्बर 7 बाँधुमा केतुके हात्तीबारको उद्योग सञ्चालनमा रहेको छ। हिमाली गापा वडा नम्बर 1 बिछ्यामा जडीबुटी प्रशोधन केन्द्रको भवन निर्माण भइसकेको र प्रशोधन कार्यका लागि प्रक्रिया अगाडि बढाइएको छ। अहिलेसम्मका सबै हामीले गरेका काम, विकास र अन्य प्रशासनिक तर्फका सेवा सुविधाको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ र यसमा कुनै खालको प्रश्न गर्नु छ, सोध्नु छ भने म लगायत यी हाम्रो वडा अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, शाखा प्रमुखज्यूहरूसँग यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासा हामी मेटाउने प्रयास गर्नेछौँ। धन्यवाद। केही छ भने अप्ठ्यारो नमानी राख्न सक्नुहुन्छ है। अन्य शाखाको पनि हुनुहुन्छ, प्रमुखज्यूहरू हुनुहुन्छ, तपाईँहरूलाई केही समस्या, केही सुझावहरू छ, यस्तो भइदिएको भए हुन्थ्यो भन्ने केही छ भने राख्न सक्नुहुन्छ। हिमाली गाउँपालिका वडा नम्बर 1, मेरो नाम सुमित्रा बोहरा, म महिला स्वास्थ्य स्वयंसेविका। हिमाली गाउँपालिकामा 30 दिनका साथीहरूले 3 दिने तालिममा राख्नुभयो। पोषण आहार, सन्तुलित खाना सिक्नुका बारेमा हामीले ध्यान दिएर सुनिदिनु भयो। त्यही कुरा दिएर हामी गाउँघरमा छर्नेछौँ भन्ने आशा भएको छ। तर हामीकन आउनलाई गाह्रै, जानलाई गाह्रै, टाढा भौगोलिक टाढा भयो। यसै गरेका कार्यक्रमहरू देश मधेसका कुराबाट भिडियो पनि हेर्न पायौँ हामीले। हाम्रा भिडियो पनि छैन, केही पनि छैन। हाम्रो बाजु रही त पिछडिएको छ। मेरो नाम धनराज पाण्डे, मेरो घर हिमाली गाउँपालिका वार्ड नम्बर 4 खैदी। मेरो एउटा जिज्ञासा छ, म हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई म प्रश्न सोध्न गएको छु। हाम्रो यो ढुगिन पहाडी यो जलविद्युत आयोजना अब हालसम्म कुन अवस्थामा छ र कहाँसम्म पुग्यो? यतिका वर्षसम्म पनि धेरै अलमल हुनको कारणहरू के हो? हजुरहरूले एउटा यही हाम्रो जिज्ञासा मेटाइदिए हुन्थ्यो भन्ने मैले आशा राखेको छु। मेरो नाम कपिल अधिकारी हो, मेरो हिमाली नम्बर 7, म त्यहाँको समाजसेवी हो। मैले के प्रश्न गरेँ भन्दा त्यो सांसद विकास कोष त्यो रकम यो गाउँपालिकामा आउँछ आउँदैन र त्यो आएपछि कुन टोलमा विनियोजन हुन्छ र त्यसको चाहिँ निर्माण समिति गठन गर्दा या माथिबाट नै तोकेर आउँछ कि यहाँ गाउँपालिकाबाट चाहिँ बस्तीबाट नै गर्नुपर्छ? मैले देखेको धेरै ठाउँमा चाहिँ यो हाम्रो सांसदले दिएको पैसा हो, हामीले नै यही गर्नुपर्छ, यो गाउँपालिकासँग सरकार हुँदैन भन्ने खालको मैले सुनेको हुँदा यो प्रश्न के हो? यो प्रश्न पारिँदा सबैलाई राम्रो हुन्थ्यो। र अर्को प्रदेश सरकारबाट पनि अब आधा करोडसम्म चाहिँ रकम चाहिँ यहाँ विकासका लागि आउँदो रहेछ। त्यो पैसाका लागि पनि निर्माण समिति गठन गर्दा अब गाउँमा मैले पनि के सुनेको छु भने यो हाम्रो सांसदले दिएको हो, हामी नै मागेका योजना हुन्, यसमा चाहिँ यो कसैले चाहिँ समिति गठन गर्नु पर्दैन, हामीले गरिसकेका छौँ भन्न सुन्न आएको छ। त्यसको के व्यवस्था गर्छ त्यसलाई पनि प्रश्न पारिदिए राम्रो हुने थियो। धन्यवाद। म जयलाल भित्र मेरो हिमाली गाउँपालिका वार्ड नम्बर 4 भन्ने घर छ। मैले राखेको प्रश्न मैले हिमाली गाउँपालिका अध्यक्षलाई सोध्न चाहन्छु। यहाँहरूले बजेटका विषयमा, लक्षित वर्गको बजेटका विषयमा स्कलरसिपको कुरा, दलित विद्यार्थीहरूको छात्रवृत्तिको कुरा मात्रै उल्लेख गर्नु हो र महिला, दलित र त्यसपछि तपाईँको जनजातिहरूको लक्षित वर्गको बजेटको मैले यहाँ बजेटमा कुनै व्यवस्था गरेको कुरा सुन्न पाइनँ। यसको विषयमा के रहेछ प्रश्न पारिदिए हामी आभारी हुन्थ्यौँ। धन्यवाद। म वासुदेव पाण्डे, हिमाली गाउँपालिका वडा नम्बर 4 आधारभूत स्वास्थ्य केन्द्रको भयो। मैले बिछा स्वास्थ्य वडा नम्बर 2 को स्वयंसेविकाले भन्दै गर्दा मलाई पनि अलिक चरक हुन्छ। म स्वास्थ्य क्षेत्रतिर काम गर्दै गर्दा हामीबाट औषधि पाइएन, ऊ भएन भनेर भन्नुभयो। उहाँको इन्चार्जले कमजोरी गर्नुभएको हो कि त्यहाँ आधारभूत स्वास्थ्य केन्द्रको
हाम्रो स्वास्थ्य संस्थाभित्र त हामीले माग गरेको औषधिहरू सबै पाइन्थ्यो। अब कुनै कठिनाइ पनि छैन, यहाँ औषधिहरू हामीसँग स्टोरमा पनि तमाम जति पनि छ। अनि म क्वेसन के भन्छु भन्दाखेरि उहाँलाई छैन भन्नुभयो, अब हामीलाई त्यो ठाउँमा कसरी एभाइलेबल गर्ने, कसरी के गर्ने भन्ने कुराहरू गएको छ। यहाँको सम्पूर्णलाई नमस्कार, म बिमला कुमारी पालिका स्वास्थ्य चौकी इन्चार्ज। भर्खरै हाम्रो स्वयंसेविकाले स्वास्थ्य संस्थामा औषधि पाइएन भन्ने कुरा गर्नुभयो। त्यसमा कुरा के छ भने उहाँले पाउने भनेको सीमित मात्राको औषधि छ। कन्डम भयो, पिल्स भयो, ओआरएस, जीवनजल र आइरन चक्की लगायत एउटा दुईवटा अरू औषधि पनि पाउनुहुन्छ। अब उहाँहरूले माग्नुहुन्छ कि जुन उहाँले नपाउने औषधि हुन्छ नि त्यो माग्न खोज्नुहुन्छ, त्यो हाम्रो नियममा स्वयंसेविकाले दिने नियम छैन। उहाँले जुन लिन नदिने औषधि जुन उहाँको क्राइटेरिया पर्दैन त्यो औषधि माग्दाखेरि हामीले त्यो औषधि छैन त्यो दिन मिल्दैन भनेर उहाँले पठाएको थियो होला। जिज्ञासाको लागि सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ र सहभागीबाट आएका जिज्ञासाहरूलाई मेटिदिनका लागि हामी अध्यक्षज्यूलाई आग्रह गर्छौँ। धन्यवाद। जुन प्रश्न गर्नुभएको छ प्रश्नकर्ताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। महिला स्वास्थ्य स्वयंसेविकाज्यूले सोधेको प्रश्न हाम्रो स्वास्थ्य संयोजकले केही कुरा त प्रश्न भइसकेको छ, बाँकी कुरा उहाँले नै दिनुहोला। धनराज पाण्डेले सोध्नु भएको थियो विद्युतको सम्बन्धमा, कोवाडी लघुजल विद्युत आयोजनाको बारेमा। यहाँहरूलाई स्पष्ट छ, अहिले करिब 7-8 वर्ष भइसक्यो 5वटा उपभोक्ता समिति गठन भए र योको बारेमा म धेरै कुरा भन्न चाहन्न। जतिजना उपभोक्ता समितिका अध्यक्षज्यूहरू हुनुहुन्थ्यो उहाँहरूले के गर्नुभयो त्यो अहिले पनि प्रक्रियामा छ। हामी बुझिराखेका छौँ, पत्रचार गरिराखेका छौँ, कहाँ कहाँ रकम खर्च गर्नुभयो, सामान कहाँ छ, त्यो विषयमा म धेरै कुरा भन्न चाहन्न। र अहिलेको अवस्था हामी गाउँपालिकाको अध्यक्ष भइसकेपछि वैकल्पिक ऊर्जाबाट 1 करोड रुपियाँ ढुवानी अनुदान आएको थियो। त्यो अनुदान बापतको रकम 63 लाख रुपियाँ को बिल भर्काई बिना खर्च भएको हामीले बुझेका छौँ र केही सामान पनि बुझिएको छैन भन्ने अहिलेको उपभोक्ता समितिहरू मार्फत हामी कहाँ जवाब आएको छ। र बाँकी हामीले जो क्यानल बनाउनु पर्ने कुरा थियो त्यो करिब 90% भन्दा बढी 98% पुरा भएको छ र बिचमा 100 मिटरको पहिरो जाने ठाउँको लागि फलामे पाइपहरू ल्याएर त्यहाँ आजभोलि जडान भइराखेको छ, पावर हाउस बनिराखेको छ, सबै मेसिनहरू त्यहाँ उपलब्ध भएका छन्। ट्रान्समिटरहरू प्रत्येक गाउँमा चाहिँ झारिएको छ हेलीबाट र सम्भवतः आशा गरौँ यो आर्थिक वर्षभित्र असारभन्दा अगाडि नै कोवाडी 100 किलोवाटको लघु जलविद्युत आयोजना जुन छ त्यो बत्ती बल्ने चरणको अन्तिम चरणमा छ। यो आर्थिक वर्षभित्र यो कोभिड-19 सुरु भएर यो कोरोना चाहिँ नआएको भए हामीले गत वर्ष बाल्ने प्रयास गरेका थियौँ। भूकम्पको प्राविधिक नआएको कारणले, आउन नसकेका कारणले बल्न सकेन। यो वर्ष बत्ती बल्छ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यसपछि कपुर अधिकारीले सांसद कोषको बारेमा कुरा गर्नुभएको थियो र प्रदेशको बारेमा पनि कुरा गर्नुभएको थियो। यो सांसद कोषको बारेमा जुन सङ्घीय सांसद हाम्रो जिल्लाबाट हाम्रो सांसद माननीय लालबहादुर थापाज्यू हुनुहुन्छ, उहाँहरूबाट आउने क्षेत्र विकास संसद क्षेत्र विकास कोष भनेर आउँछ। त्यो पैसा निर्णय गर्ने अधिकार, कुन ठाउँमा बजेट दिने, कति बजेट दिने, कुन योजना बनाउने भन्ने कुरा चाहिँ निर्णय गर्ने अधिकार उहाँसँग छ। उहाँ त्यसको अध्यक्ष हो। परामर्श समितिको सदस्य हामी पनि हुन्छौँ, प्रत्येक पालिकाका प्रमुखहरू र प्रदेश सरकारका सांसद हामीहरू त्यसको सदस्य पनि हौँ र अन्तिम निर्णय गर्ने अधिकार उहाँसँगै हुन्छ, हामीसँग हुँदैन। हामीले परामर्श दिने, यहाँको यो ठाउँमा बजेट हाल्दा ठिक हुन्छ, यो योजना बनाउँदा ठिक हुन्छ भनेर हामीले प्रस्ताव गर्छौँ। निर्णय गर्ने एकल अधिकार छ उहाँसँग। अर्को प्रश्न छ जयलाल विकले यो लक्षित वर्गको बजेटको बारेमा यहाँ प्रश्न भएन भन्ने कुरा राख्नुभयो। त्यो स्वाभाविक हो। हाम्रो बजेटमा यहाँ आर्थिक लेखा सम्बन्धीको कर्मचारीहरू दुवैजना यहाँ नभएको हुनाले उहाँहरूले मलाई रिपोर्ट नदिएको हुनसक्छ।
लक्षित समूह अन्तर्गतको बारेमा हामीले बारम्बार भन्ने गरेका छौँ। पहिला गाविस हुँदै गर्दा दलित र महिलाका लागि 15% अलग अलग छुट्याइन्थ्यो। अहिले यो स्थानीय सरकार भएको हुनाले त्यो 80% यो ठाउँमा खर्च गर्ने भन्ने व्यवस्था छैन। हामीले लक्षित वर्गका लागि पैसा छुट्याएका छौँ। हामीसँग पैसा छ। दलित सञ्जालले त्यसकै लिएर आफ्नो गतिविधि अगाडि बढाउनु भएको छ। उहाँहरूले काम गरिराख्नु भएको छ। आज विशेष गरेर यो सँगैमा स्वास्थ्य सेवा दिवस पनि परेको छ र स्वास्थ्य सम्बन्धी चासो र चिन्ता गर्ने जो महानुभावहरूले प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। पहिलो प्रश्न त स्वास्थ्य स्वयंसेविका जो चाहिँ हिमाली गाउँपालिकाको विकट क्षेत्र माथि क्षेत्र 1 नम्बर वडाको सुमित्रा बोहरा हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले भन्न खोज्नुभएको कुरा मैले अलिक पछि आएर प्रश्न बुझेँ। उहाँले भन्न खोज्नुभएको समुदायमा रहेका नागरिकहरूले औषधि पाएनन् भन्दा पनि जुन चाहिँ स्वास्थ्य स्वयंसेविकाले औषधि लिएर समुदायमा वितरण गर्ने खालका औषधिहरू हामीले पर्याप्त रूपमा पाएन भन्ने चाहिँ बुझ्नुभएको रहेछ जस्तो लाग्यो। विशेष गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरूले यो सुरक्षात्मक र प्रबोधनात्मक कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। औषधि उपचारको कामहरू गर्नुहुन्न। औषधि उपचारको काम चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट हुन्छ। त्यहाँ विगत वर्षहरूमा भन्दा गाउँपालिका संहिता लागू भइसकेपछि हामीले हिमाली गाउँपालिकामा अघि पनि हाम्रा श्रीमान अध्यक्षज्यूले प्रस्तुत गरिसक्नुभयो, जम्मा 2वटा मात्र स्वास्थ्य संस्था रहेको बाजुरा जिल्ला यति विकट जिल्ला हो भन्ने कुरा फेरि भनिराख्नु पर्दैन र त्यो जिल्लाको 43% भूभाग ओगटेको हिमाली गाउँपालिका छ। यत्रो भूबमोडमा छरिएर रहेका बस्तीहरूमा 2टा मात्रै स्वास्थ्य चौकीहरू थियो। अहिले संहिता लागू भइसकेपछि हाम्रो गाउँपालिका आइसकेपछि गाउँपालिका कार्यालयबाट थप 6वटा स्वास्थ्य संस्था स्थापना गरी 8वटा स्वास्थ्य संस्थाबाट चाहिँ निरन्तर स्वास्थ्य सेवा उपलब्ध भइरहेका छन्। अब कुरो रह्यो उपचारको लागि औषधि पर्याप्तताका लागि हामीले चाहिँ अहरह खपिएर गाउँपालिकाले आफै दुर्गम हुँदाहुँदै पनि आफ्नै स्रोतबाट र नेपाल सरकारबाट प्राप्त भएको स्रोतबाट औषधि खरिद समयमै गर्ने र यो ढुवानीको विषयमा ठुलो समस्या रहँदै पनि हाम्रा गाउँपालिका अध्यक्षज्यूले नेपाल आर्मीसँग समन्वय गरी यो बिचमा चाहिँ कालीकोट र दैलेख जोड्ने पुलमा यो बिचमा पुल छैन तैपनि त्यहाँ विशेष मेसिनबाट अथवा त्यहाँ औजारबाट लिफ्टिङ सिस्टमबाट चाहिँ औषधि पर्याप्त रूपमा समयमा उपलब्ध गराउने गरेका छौँ र अहिले हामी कहाँ यो गाउँपालिका स्टोरमा पनि नेपाल सरकारबाट सूचीकृत भएका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट पाउने भनी तोकिएका औषधिहरू पर्याप्त मात्रामा छन् र यहाँ अघि नै पनि अध्यक्षज्यूले भनिसक्नुभयो यो धेरै विकट हुँदा पनि हामीले एम्बुलेन्स सेवा चाहिँ यहाँ सञ्चालन गर्न हामी सफल भएका छौँ। यी विविध कुराहरूले गर्दा हामी स्वास्थ्य सेवाको पहुँचमा जनताहरूलाई नागरिकहरूलाई कसरी पुगाउन सकिन्छ भन्ने कुरामा अहरह लागिरहेको कुरा म अवगत गर्न चाहन्छु। मेरो प्रश्न चाहिँ यस गाउँपालिकाका उपाध्यक्ष श्री चन्द्रदेवी बुढाज्यूलाई रहेको छ। मेरो प्रश्न यस प्रकार छ। गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन भएको छ। त्यो न्यायिक समितिमा कस्ता खालका केसहरू आउने गर्दछन् एउटा? अनि अर्को प्रश्न पनि रहेको छ, महिला हिंसा सम्बन्धी कस्ता कार्यक्रमहरू गाउँपालिकाले तय गरेको छ? धन्यवाद जिज्ञासाको लागि। र त्यसै गरी अघि भर्खरै पनि जिज्ञासा आएको थियो हाम्रो उपाध्यक्षज्यूलाई। उहाँ एउटा न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। न्यायिक समितिमा कस्ता खालका मुद्दाहरू आउँछन्, कसरी काम गरिरहनु भएको छ भनेर जिज्ञासा आएको थियो। सो जिज्ञासा मेटाइदिनका लागि उपाध्यक्षज्यूलाई आग्रह गर्छौँ। धन्यवाद। मलाई प्रश्न गर्नुभएको छ भन्नुपर्नेज्यूले न्यायिक समितिमा कस्ता खालका मुद्दा आउँछन् र कस्ता खालका मुद्दा आउँछन् भन्नुभएको छ। न्यायिक समितिमा आउने मुद्दाहरू आली दूर, साना झै झगडा अनि सरू खा गोरु खा जस्ता मुद्दाहरू आउँछन्। यो ठाउँमा मुद्दाहरू त धेरै आउँछन्। म कहाँ त सम्बन्धित पिछडेको उजुरी पनि आइराखेको थियो। जग्गाको उजुरी धेरै उजुरी आइराखेका छन् र हामीले हेर्ने मुद्दाहरूलाई हामीले आफै हेरेर यहाँ हामीले मिलाउन सक्ने मुद्दाहरू जो हाम्रो अधिकारभित्र पर्छन् तिनी मुद्दाहरूलाई हामीले अहिलेसम्म आएका मुद्दाहरू योभन्दा अगाडि
हाम्रो समिति बसेर न्यायिक समिति बसेर हामीले ढङ्गसँग मिलाएर पठाइदिएका छौँ। महिला हिंसा सम्बन्धी कुन कार्यक्रम गर्नुभएको छ भन्नुभएको छ। योभन्दा अगाडि पनि महिला हिंसा सम्बन्धी हो, म एक्लैका कारणले खाली भन्दा नहुने रहेछ। त्यसैले मैले सम्पूर्ण 1 नम्बरदेखि 7 नम्बरकी महिलाहरूको यहाँ यो ठाउँमा एकदम उपस्थिति गराएर त्यो उपस्थितिमा मैले महिलाहरूको एकदम यो समिति गठन गरेको थिएँ। महिला मञ्च गाउँ स्तरीय महिला मञ्च गठन गरेर हामीले अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष समेत पनि बनायौँ। तपाईँहरू काम गर्नुहोस् भनेर महिलाहरूको लागि एकदम त्यो पनि बनायौँ। त्यसबाट गएर वडावाइज पनि वडामा पनि वडा समिति पनि महिलाहरूको वडा समिति गठन गऱ्यौँ र त्यसपछि त्यो समितिले काम गर्दाखेरि कुनै अध्यक्षको अलिक कमी कमजोरी भए पनि हामीले काम गरिरहेका छौँ वडा बाहिरमा पनि। त्यसपछि जयलाल विकेज्यूले मलाई प्रश्न राख्नुभएको थियो वडामा मेलमेला पर्दा बनाउनुपर्छ भन्ने किन बनाउन अहिलेसम्म भन्नुभएको थियो र त्यो पनि हामीलाई थाहा छ। त्यो बनाउने भनेर हामीले अनि वडामा जान पाएको छैन म केही दिनमा। अब तुरुन्तै हामी वडा स्तरीय अनि मेलमिलापकर्ता हामीले वडाबाट छनौट गर्नुपर्छ। 5-5 जना एक वडाबाट 5-5 जना मेलमिलापकर्ता छनौट गर्ने भन्ने हामीले निर्णय गरिसकेको छ। धन्यवाद उपाध्यक्षज्यूलाई आफ्नो भनाइका लागि। र यस गाउँपालिकामा आइसकेपछि कसरी काम गरिरहनु भएको छ भन्नेबारे आफ्नो छोटो भनाइ राखिदिनका लागि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद सञ्चालकज्यूलाई। म यो गाउँपालिकामा आउँदै गर्दाखेरि जो हिमाली गाउँपालिकाले यहाँको जनप्रतिनिधिले समग्र हिमाली गाउँपालिका कसरी समृद्ध र सुखी नागरिक हिमाली गाउँपालिका बनाउनका लागि चालिएका कदमहरू जुन थिए हामी त्यही कामहरूलाई नै निरन्तरता दिँदै आइराखेका छौँ र समग्र हिमाली गाउँपालिकाको जनप्रतिनिधिबाट कानुन र आवश्यक कानुन र लगायत काम गर्ने सकारात्मक जुन वातावरण हुन्छ त्यो इन्भाइरोमेन्ट राम्रो तयार भएको हुनाले कर्मचारी प्रशासन सञ्चालनदेखि लिएर अन्य विकास निर्माणका गतिविधिहरू काम गर्ने बेला पनि हामीलाई सहजता आएको छ र समग्र काम गर्ने सिलसिलामा नागरिक जुन जति शिक्षित हुनुपर्ने हो वा गाउँपालिका वा प्रदेश सरकार वा राज्यबाट सम्पादित कार्यहरूको उहाँहरूबाट जति जुन चाहना आफ्नो काम कर्तव्यप्रति एकदम कर्तव्यनिष्ठ भएर लाग्नुपर्ने हो त्यो सबै नागरिकमा मैले त्यो पाइनँ। अलि समस्या भनेको त्यो मैले देखिरहेको छु। यदि नागरिकहरूले राज्यबाट प्रवाह गर्ने हरेक सेवा सुविधामा आफ्नोले एकदम चासोको साथ त्यसमा प्रश्न राखिदिनु भयो र एकदम उहाँहरूले कर्तव्यनिष्ठ भएर आफूलाई राज्यबाट प्रदान गरिने सेवाको अनुभूत हुने गरिकन प्राप्त गर्न कर्तव्यबद्ध हिसाबले लाग्नुभयो भनेपछि थप अझै जुन सरकारबाट प्रदान गरिने सेवा सुविधालाई अझै प्रभावी रूपमा लिन सकिने मेरो धारणा रहेको छ। हस्, धन्यवाद। धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा आफ्नो छोटो भनाइ राखिदिनका लागि यस हिमाली गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई छोटो भनाइ राखिदिन अनुरोध गर्दछौँ। नेपालको पिछडिएको प्रदेश सुदूरपश्चिम प्रदेश, त्यसमा पनि पिछडिएको सुदूरपश्चिम प्रदेशभित्र पनि बाजुरा जिल्ला धेरै पिछडिएको जिल्ला, त्यसमा पनि बाजुरा जिल्लाभित्र पनि हाम्रो हिमाली गाउँपालिका अझ पिछडिएको टाढाको यो जुन कि बाजुरा जिल्लाको 45% भूगोल हिमाली गाउँपालिकाभित्र छ, जुन हाम्रो एक ओडाबाट अर्को ओडा जान 2-3 दिन लाग्छ। यस्तो दुर्गम ठाउँमा पनि टिभी टुडे च्यानल हाम्रो यही हिमाली गाउँपालिकाको भूमिमा दुःख कष्ट गरेर आउनुभयो, धेरै खुसी लाग्यो। धन्यवाद। र त्यसै गरी आफ्नो छोटो भनाइ राखिदिनका लागि वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछौँ। प्रदेश सरकारले जुन वडा अध्यक्षमाथि गर्ने जुन व्यवहार छ त्यो व्यवहार प्रति म एकदम चाहिँ घोर विरोध गर्न चाहन्छु। किनकि जो कि प्रदेशबाट आएका योजनाहरू उहाँहरूले कुन नीति, कुन ऐन, कुन कानुन र कुन कार्ययोजना बनाएर चाहिँ रकम विनियोजित गर्नुहुन्छ र भुक्तानी गर्नुहुन्छ र त्यो प्रदेशबाट आएको योजनाहरू जुन वडाका नागरिकहरूलाई ल तिमीहरूले वडा अध्यक्षसँग सरोकार नराखी, वडा अध्यक्षसँग कुनै पनि सम्बन्ध नराखी तपाईँहरूले आफ्नो उपभोक्ता समिति गठन गरेर त्यो कार्ययोजना सम्पन्न गरेर तपाईँहरू आउनुहोस् भनेर प्रदेश सरकारले या त्यो कार्ययोजना बनाएको छ।
होइन भने वडाको जुन आएको योजनाहरूमा वडा अध्यक्षको सिफारिस र वडा अध्यक्ष छैन भने त्यहाँको वडाको एउटा कुनै पनि जनप्रतिनिधि वडा सदस्यदेखि लिएर कार्यपालिका सदस्यसम्मको जनप्रतिनिधि वडैमै रहनुहुन्छ र वडा अध्यक्ष बाहिर गए पनि वडा अध्यक्षले दिने काबा अध्यक्ष हामी छोडेर जान्छौँ। त्यो भएको कारणले उहाँहरूले आफ्नो एउटा चाहिँ मनोमानित मनोढङ्गले जुन प्रदेशको आएको योजनाहरू लापरवाही हिसाबले चाहिँ काम गर्नुहुन्छ र उहाँका ओभरसियर प्राविधिक फाँटका कर्मचारी आएर पनि हामीले प्रष्टै देखेका छौँ। मेरो हिमाली गाउँपालिका वार्ड नम्बर 6 को 2-3वटा योजनाहरू प्रदेशबाट आएका योजनाहरूलाई कुनै हिसाबले पनि त्यो सम्पन्न भएको छैन। त्यसैगरी आफ्नो छोटो भनाइ राखिदिनका लागि वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी हामी दूरदराज भए पनि अहिलेको शासन व्यवस्था अनुसारमा जुन हामी वडा अध्यक्षले गर्नुपर्ने काम क्रियाकलापमा हामीहरूले सबै भूमिका गरे जस्तो लाग्छ, किनभने वडा अध्यक्षले नै सबभन्दा बढी अहिले स्थानीय तहमा वडाका विभिन्न समस्याहरू झेल्नुपर्ने र सिफारिस पनि सबैभन्दा बढी वडा अध्यक्षले नै हरेक कुराका सिफारिसहरू दिनुपर्ने भएको कारणले धेरै किसिमको जिम्मेवारी छ। धेरै धेरै धन्यवाद हिमाली गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई। त्यसैगरी आफ्नो छोटो भनाइ राखिदिनका लागि यस हिमाली गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाजुरा जिल्लाको सबैभन्दा पिछडिएको गाउँपालिकामा हामी रहेका छौँ। तपाईँहरूले प्रश्न देखिसक्नु भएको छ। यसै गरेर म एउटा कुरा के जोड्न चाहन्छु भने हाम्रो हिमाली गाउँपालिकाको अध्यक्षज्यूले जुन शिक्षाप्रति ल्याएका जो नीति कार्यक्रमहरू र खाद्य सुरक्षा सम्बन्धी ल्याएका कार्यक्रमहरू अहिले पनि यहाँ हामीले सुन्न पायौँ। हामीले दलितहरूका बालबालिकाहरूलाई पढ्ने चाहना हुँदाहुँदै पनि आर्थिकबाट पढ्न पठन पाठनबाट वञ्चिएका हुन्छन्। त्यसका विषयमा पहिलो गाउँसभाबाट छात्रवृत्ति 50% अनुदान गर्ने कुराहरू र अर्को कुराहरू उहाँले जुन यो हिमाली गाउँपालिकामा उपचारका विषयमा हामीले उपचार गर्ने क्रममा कतिपय गरिब र आर्थिक नपाएका मान्छेहरू दीर्घरोगी हुन्छन्, उनीहरूका लागि हाम्रो उपचार खर्च दिने उपचारका लागि राहत दिने कार्यक्रम पनि उहाँले त्यो नीतिमा ल्याउनु भएको छ। धन्यवाद यस गाउँपालिकाका प्रवक्ताज्यूलाई। विकासका कुराहरूसँगै एउटा सुरक्षा स्थिति पनि महत्त्वपूर्ण पाटोका रूपमै लिने गरिन्छ। यस गाउँपालिकाको सम्पूर्ण सुरक्षा अवस्था के छ, कसरी काम गरिरहनु भएको छ, छोटो आफ्नो भनाइ राखिदिनका लागि यस गाउँपालिकाका सुरक्षा प्रमुखज्यूलाई अनुरोध गर्दछु। हिमाली गाउँपालिकाबाट मलाई गाउँपालिका अध्यक्षज्यूबाट जनप्रतिनिधिज्यूबाट सबभन्दा प्रथम धेरै धेरै सहयोग पाएको छु। किनभने वार्ड नम्बर 6 र 4 का वडा अध्यक्षज्यूले मलाई साथ सहयोग गरेका छ। मापसे प्रतिबन्ध गरेको ठाउँमा उहाँहरूले त्यस्तो भएकोलाई आफैले पनि नेतृत्व गरेको छ। आमा समूह भन्ने छन्, यतातिर क्लब समूह गरेर उहाँहरूले नेतृत्व गरिदिएको छ। सजिलो छ, हामीलाई रक्सीबन्ध भएको हिसाबले एकदम सजिलो छ। शान्ति सुरक्षा अपराध नियन्त्रण रोकथाम गर्नको लागि हामी 24 घण्टा खटेका छौँ। धेरै धेरै धन्यवाद यस गाउँपालिकाको सुरक्षा अवस्थाको बारेमा जानकारी गराइदिनु भएकोमा। त्यसै गरी आफ्नो छोटो भनाइ राखिदिनका लागि यस हिमाली गाउँपालिका वडा नम्बर 2 का कार्यवाहक अध्यक्षज्यूलाई छोटो भनाइ राखिदिन अनुरोध गर्दछौँ। हिमाली गाउँपालिकाले विकास पनि गरिरह, विकास भइरह, विकास त यतैबाट सुधिएर जाँदो रहेछ होइन। यताबाट धेरै धेरै हामी मानवहरू पनि यतैबाट सुधिएर जान्छौँ अनि विकास पनि यतैबाट सुधिएर जान्छ। विकास भइरह अझै पनि तलका भन्दा हाम्रो हिमाली धेरै दुर्गम, हिमाली भन्दा पनि बिच्छा दुर्गम। बिच्छाका जनतालाई आउन 2 दिन लाग्छ, जान 2 दिन लाग्छ। हिमाली गाउँपालिकाले पनि बिच्छा हेरेको पनि छ, अझ पनि हेरोस्, सङ्घ संस्थाले पनि हेरोस्। धन्यवाद। त्यसै गरी फेरि पनि कार्यक्रममा अब छोटो भनाइ राखिदिन हुनका लागि वडा नम्बर 1 का कार्यवाहक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। हाम्रो बिच्छा भनेको एकदम पिछडिएको बाजुरा जिल्ला पिछडिएको बाजुरा जिल्लामा हिमाली गाउँपालिका भन्दा पनि एउटा 3 नम्बर 1, 2, 3 अझ त्यहीभन्दा पिछडिएको छ। किन भन्दाखेरि पहिला हाम्रो गाउँपालिका यता धुलासर नभएर हाम्रो बिचमा माथि तिथि माथि भन्ने कुरा हाम्रो थियो होइन। त्यहीमा पनि हामीले असहमति गऱ्यौँ त्यतिखेर। किन भन्दाखेरि हाम्रो 2 दिन आउन लाग्छ, 2 दिन जान लाग्छ। किन भन्दाखेरि हाम्रो एकदम पिछडेको छ। धन्यवाद। अहिले
धेरै ठाउँमा क्वेसन उठ्ने गरेको छ। गाउँमा सरकार होइन सिंह आए भ्रष्टाचार पनि भयो भन्ने छ। कतिपय ठाउँमा त्यो भएको पनि हुन सक्ला। हामी सबै 753वटा स्थानीय तहको बारेमा धेरै कुरा त हामी जानकारी राख्छौँ, तर पनि सबैको जिम्मा चाहिँ लिन सकिन्न। वास्तविकता के हो त्यो बुझ्न सकिन्न। हामी प्रत्यक्षसँग जनतासँग नजिकको सरकार भएको हुनाले यो भन्ने कुरा चाहिँ हो। यदि कुनै ठाउँमा भ्रष्टाचार भएको छ भने त्यसको नियन्त्रण हुनुपर्छ, त्यसको अनुगमन हुनुपर्छ। मैले बारम्बार जिल्लामा गएर सिडिओसँग समन्वय प्रमुखसँग भन्ने गरेको छु, प्रत्येक पालिकामा एउटा टोली गठन गरेर अनुगमन गर्नुहोस्। कहाँ बेमानी भएको छ, बदमासी भएको छ, त्यो कुरालाई साँच्चीकै त्यो कुरा बाहिर ल्याउनुपर्छ र जनताका अधिकार प्राप्त हुने किसिमको वातावरण बनाउनुपर्छ भनेर हामीले बारम्बार भन्ने गरेका छौँ। त्यसो भएको हुनाले सिंह आएको होइन, साँच्चीकै गाउँमा सरकार आएको छ। धन्यवाद। आजको यस हिमाली गाउँपालिकाद्वारा सम्पादित क्रियाकलापको समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। सहभागी भइदिनु भएकोमा सम्पूर्ण सहभागीहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हिमाली गाउँपालिकालाई पनि धन्यवाद भन्दै टिभी टुडेको सम्पूर्ण टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।